भएको छ। सम्पूर्ण भक्तहरू जो जो जहाँ जहाँ हुनुहुन्छ हजुरलाई हामी स्वागत गर्न चाहन्छौँ। सबैलाई यहाँ यो पेजमा गोपालदास संकीर्तन समूहको पेजमा सबैजनालाई स्वागत गर्दै अब हामी आजको कार्यक्रमलाई निरन्तर रूपमा 3 घण्टा 12 बजेबाट 3 बजेसम्म 3 घण्टा सुन्दर भगवानका कथाहरू, भगवानका ती व्यथाहरू, सुन्दर सुन्दर भजन कीर्तनहरू, दान गर्ने दाताहरूका नामावलीहरू हजुरको माझमा पस्किन गइरहेका छौँ। जो जो भक्तहरूले गोपालदास संकीर्तन पेजलाई हेरिरहनु भएको छ र सँगै रहेका छिमेकीहरूलाई पनि जानकारी दिनुहोला। अब सुरु भइसक्यो। आदरणीय हाम्रो गुरुबारको पनि आगमन भइसकेको छ। सबैजनाले दर्शन गर्नुभयो एकपटक र सबैले जोरदार ताली बजाएर पनि सम्मान गरौँ। र त्यसै गरी हाम्रो मञ्चमा आदरणीय हाम्रा मूर्धन्य कलाकारज्यूहरूको पनि सङ्गीतकार आदरणीय दाजुहरूको पनि आगमन भइसकेको छ। उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गर्नुहोला सबैले। हाम्रो अक्टोबरमा हाम्रो विष्णु कण्डेलज्यूको पनि आगमन भएको छ। तम तयारीमा हुनुहुन्छ उहाँ पनि जोरदार ताली अगाडि हेरिदिनु होला। त्यस्तै गरी हाम्रो ठाकुर राणाभाटज्यू हुनुहुन्छ। बन्सी बजाएर हामीले भजन कीर्तनलाई श्रृङ्गार गरिरहनु भएको छ। ठाकुर राणाभाटज्यूलाई पनि जोरदार ताली। र त्यस्तै गरेर हाम्रो शोभित थापाज्यू हुनुहुन्छ। मादल लिएर भजनलाई श्रृङ्गार गरिरहनु भएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गर्नुहोला। र हाम्रो सत्यम साउन्डका हाम्रो सन्दीप भाइ पनि तम तयारी अवस्थामा हुनुहुन्छ। उहाँलाई पनि जोरदार ताली। र हाम्रो कमल गुरु पनि अत्यन्त तयारी अवस्थामा रहिरहनु भएको छ। उहाँलाई पनि जोरदार ताली। हाम्रो सचिवालयमा हाम्रो आदरणीय आर्यन क्रिस, त्यस्तै गरेर पुष्प खराल, हाम्रो गोविन्द लामिछानेज्यू हुनुहुन्छ। सबैका मामा उहाँहरूलाई पनि जोरदार ताली। लाउँदैछ अब हामी निरन्तर प्रत्यक्ष प्रसारणमा 3 घण्टा हजुरको माझमा रहेका छौँ र हजुरलाई जानकारी गराउन चाहन्छौँ। हामी अनाथ आश्रमबाट बोलिरहेका छौँ। यो कुरा ख्याल गर्नु होला है, कहाँबाट बोलेका होलान् भनेर हजुरहरू सङ्कोचमा नपर्नु होला। रामचन्द्र मैनादेवी अनाथ आश्रमबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। अबको 3 घण्टा कतै पनि नजानु होला। अब जम्मा 3 दिन मात्रै बाँकी छ। 3 घण्टाको समय रहेको पनि 3 दिन मात्रै। हेर्नुहोस्, आजको दिनलाई छोडेर जम्मा 2 दिन। यो अमूल्य समय कसैले पनि खेर नफाल्नु होला। यतिका दिनसम्म त जे भयो भयो, अब आजबाट त त्यो आश्रमलाई हामी सहयोग गर्ने हो भनेर मन फुकाउनु होला। हजुरलाई आग्रह, जो विदेशबाट हेर्नु भएको छ, जो युरोप कन्ट्रीहरूबाट हेरिरहनु भएको छ, जसले युरोप मात्र नभएर अन्य अन्य देशहरूबाट हेरिरहनु भएको छ, नेपालको हाम्रै यही मातृभूमि नेपालबाटै कुना कुनाबाट हेर्नु भएको छ विद्वान व्यक्तित्वहरूले, सन्त महाराजहरूले भने उहाँहरूलाई पनि विनम्र अनुरोध, यो 7 दिनको अमूल्य समयमा त हामी उपस्थित हुन सकेनौँ, तर अन्य दिनमा पनि अवश्य पनि यो आश्रममा पाइलो टेक्नेछौँ। यहाँका भक्तहरूलाई, यहाँका साना साना बाबुहरूलाई दर्शन दिनेछौँ र उनीहरूको दर्शन गर्नेछौँ भनेर एकपटक आइदिनु होला। हजुरलाई यो जानकारी गराउन चाहन्छौँ। र मलाई जानकारी पनि भएको छ, हामीले यो प्रत्यक्ष प्रसारणमा जोडिरहँदा धनगढीबाट पनि हेरिरहनु भएको छ हाम्रा है। त्यसै गरेर नारायणघाटबाट पनि हेरिरहनु भएको छ हाम्रा गुरुवरहरूले। र त्यस्तै गरेर त्यहाँ मात्र होइन, झापाबाट पनि हेरिरहनु भएको छ, सुर्खेतबाट पनि हेरिरहनु भएको छ, दैलेखबाट पनि हेरिरहनु भएको छ। यदि टाढा टाढाका भक्तहरूको यहाँ नजर परिरहेको छ। र हाम्रो राजधानी काठमाडौँबाट पनि हेरिरहनु भएको छ, दर्शन गरिरहनु भएको छ। अब प्रत्यक्ष प्रसारणमा 3 घण्टा कोही पनि कतै नजानु होला। आउनुहोस्, अब सबैजना मिलेर मङ्गलाचरण गरौँ अनि भगवानका कीर्तनहरूलाई गुणगान गरौँ। तत्पश्चात हामी श्रीमद् भागवत कथा सुन्दर आरतीको साथमा हामी प्रवेश गर्नेछौँ। सबैजनाले दुवै हातलाई जोड्नु होला। मोबाइल समातेर हेरिरहेका छौँ, कसैले दुवै हातलाई जोड्ने होला भनेर हजुर मनमा लिनुभएको होला। मोबाइल एकैछिन राखौँ टेबलमा। यदि बिस्तारामा हुनुहुन्छ भने सिरानीमा राखौँ। बाटोमा हिँड्दै हुनुहुन्छ भने एकैछिन पकेटमा राखौँ। तर 2 हात जोडेर, सकिन्छ भने आँखा बन्द गरेर हजुरले भगवानलाई
प्रार्थना गर्नुहोला, हे भगवान अरू केही गर्न नसके तापनि यो 3 घण्टासम्म एकाग्र चित्त लगाएर बस्ने हामीलाई पानी प्रदान गर्नुहोला भनेर सबैजनाले पुकार गरौँ। 3 घण्टाको समय धेरै पनि हामीले मागेका छैनौँ, जम्मा 3 घण्टा। 16 गते यो कार्यक्रम समापन हुनेछ, विश्राम हुनेछ, आज भोलि पर्सि। त्यसकारणले कोही पनि गोपालदास संकीर्तन पेजबाट कहीँ नजानुहोला, हामीलाई निरन्तर सहयोग गरिरहनु भएको छ। हामी बोलेको, हामीले यहाँ गरेका कर्महरूलाई विश्वभर प्रसारण गरिरहनु भएको छ हाम्रो अजयजीले। हाइलाइट स्टुडियोबाट अगाडि हाम्रो दीपक पाण्डे लक्की दाजु हुनुहुन्छ, साह्रै लक्की हुनुहुन्छ। यस्तो ठाउँमा सेवा गर्न पाउनु भनेको पनि ठुलो कुरो हो, बुझ्नु होला, सानो कुरा होइन। अहिले पनि घरमा हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, तर उहाँलाई पनि भगवानको कृपा सबैभरि लागिराखोस् भन्न चाहन्छौँ। र हाम्रो अहिलेको सत्रमा हाम्रो छायाङ्कन गरिरहनु भएको छ आदरणीय हाम्रो अजयजी, उहाँलाई पनि भगवानको कृपा सधैँभरि लागिराखोस्। यस्तै यस्तै सेवामा आफ्ना पाइलाहरू सधैँभरि चलिराखोस्, भगवानप्रति हामी कामना गर्न चाहन्छौँ। सबैले दुवै हातलाई जोडौँ, मङ्गलाचरण गर्दै गर्दै श्रीमद् भागवत कथामा प्रवेश गर्नेछौँ। सबैले आँखा बन्द गरेर आउनुहोस्, यो मङ्गलाचरण सबैले गर्नु। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्णा गोविंद दामोदर माधवेति, गोविंद दामोदर माधवेति। बोले गोविंद भगवान को, कृष्ण कन्हैया लाल को, आज को आनंद को। अत्यन्त ठण्डी पनि बढिरहेको छ। ठण्डी बढ्दा बढ्दै पनि हामीलाई सूर्यनारायण भगवानले दर्शन दिइरहनु भएको छ। हजुरहरू यो समयमा सुत्ने होइन, ख्याल गर्नु होला है। धेरै बानी लाग्छ नि, सुत्ने बानी, काम छैन, खाना खाइयो अनि के गर्ने, सुत्ने सजिलो रहनुहोस्। यो 7 दिनसम्म, अब जम्मा 3 दिनको समय हजुरहरू नसुत्नु होला, सबैले दर्शन गर्नु होला, सकिन्छ शेयर गर्नु होला। एकचोटि एउटा अमलाले गर्ने काम त्यो चाहिँ गर्नु होला है। धेरै द्रव्य दिन सकिँदैन, के गर्ने, छैन त दिन सकिँदैन, तर गर्न सकिने काम त गर्नु पर्यो नि। फलो गर्नु होला गोपालदास संकीर्तन समूहलाई, अनि लाइक गर्नु होला, कमेन्ट गर्नु होला। अहिले हामीलाई हेरिरहनु भएको छ, यहाँ जानकारी पनि प्राप्त भएको छ। मैले पनि यहाँ दर्शन गरिरहेको छु, 50 जनाले हाम्रो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। हाम्रो भावना अधिकारी भूषालज्यूले, मुना गौतम, त्यस्तै गरेर आरडी सन्तोषजी, त्यस्तै गरेर हाम्रो ठाकुर राणा भट्ट, रमेश अधिकारीजी लगायत विभिन्न ठाउँबाट हामीलाई दर्शन गरिरहनु भएको छ। अब भजन गर्ने बेला आएको छ। हजुरहरूले अवश्य पनि अनाथ आश्रमको निमित्त
हामी पनि कम्मर कसका छौँ, हजुरहरू पनि अवश्य पनि कम्मर कस्नु होला। जे सकिन्छ त्यही दान गर्ने हो। मैले बारम्बार हजुरलाई बताएको छु, पैसा दिनुहोस् भनेर हामीले यहाँ भनेका छैनौँ, ख्याल गर्नु होला है। सकिन्छ भगवानले दिनुभएको छ भने दान गर्नुहोस्, नभए पर्दैन। फेरि हामीले यहाँ दान गरेर बिहान साँझ खानै पुग्दैन भने किन दान गर्ने? पर्दैन त पनि। कसैसँग ऋण खोजेर पनि दान गर्नु पर्दैन। छ भने हेर्नुहोस् है, भोलि मरेर जाने हो, केही ठेगान छैन। भोलिलाई भनेर पैसा राखेका छौँ मधुसमा, ब्याङ्कमा, यहाँका ब्याङ्क, यो संसारको ब्याङ्कमा राखेका छौँ, भोलि छोडेर जाने हो। हिजो अस्तिका दिनहरूमा पनि आफ्नै आँखा अगाडिबाट व्यक्तित्वहरू गएका हामीले दर्शन गरेका छौँ। मैले दर्शन गरेको छु। केही छैन लिएर जाने भक्तहरू, केही छैन। त्यस कारणले केही न केही कमाएको दशांश दान गर्नुपर्छ। जेले जानेका छौँ। व्यवसाय गर्नुभएको छ भने 20,000 कमाउँछौँ भने 1-2,000 दान गर्दैमा पनि हामी गरिब हुँदैनौँ। यदि यही गर्नुपर्छ यसैको लागि माग्यो भनेर पनि नसोच्नु होला। यो त 7 दिनपछि हामी जान्छौँ, तर निरन्तर हजुरहरू आउनु होला, यहाँ निरन्तर सहयोग गर्नु होला। आदरणीय हाम्रो मैनादेवी आमाले यहाँका बाबुहरूलाई यति प्यार गरेर पाल्नु भएको छ, यति माया गर्नु भएको छ। ओहो, लाग्दैन हामीलाई यो गरिबका बच्चाहरू हुन्, यिनीहरूका कोही छैन त लाग्दैन। यहाँ आएर हेऱ्यो भने हामी भोलिको दिनमा सम्पूर्ण यहाँ हाम्रो आश्रमका बाबुहरूलाई हजुरको माझमा प्रत्यक्ष दर्शन गराउनेछौँ। सबैको थोरै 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 बाणीहरू पनि ग्रहण गर्नेछौँ भोलिको दिनमा। अवश्य नै आज 14 गते होइन, भोलि 15 गतेका दिन हामी सम्पूर्ण बाबुहरूलाई यहाँ दर्शन गराउनेछौँ। किनभने आज पढ्न गएका छन् आदि बच्चाहरू यही हुनुहुन्छ। यहाँ जो हुनुहुन्छ उहाँहरूको प्रतिभा त आज हेर्छौँ, सुन्छौँ, तर भोलिको दिनमा सबैको छुट्टी हुने बेहोरा पनि हामीलाई जानकारी प्राप्त भएको छ। त्यस कारणले भोलिको दिनमा हामी सबैको अनुहार हजुरको माझमा पुर्याउनेछौँ। विश्वभरि हजुरहरूले सेयर गर्नुहोला, लाइक गर्नुहोला। हुनेले दान गरौँ, नहुनेले शुभकामना प्रदान गरौँ, तर केही न केही कर्म गर्नुहोला भन्दै आउनुहोस्। धेरै कुराहरू नगरेर हामीलाई कथा पनि सुन्नु छ, भजन कीर्तनहरू पनि ग्रहण गर्नु छ, हाम्रो मैनादेवी आमाका बाणीहरू पनि सुन्नु छ। त्यस कारणले आउनुहोस्, सुन्दर भगवानको कीर्तनलाई ग्रहण गर्दै गर्दै श्रीमद् भागवत कथामा प्रवेश गरौँ। बोले गोविन्द भगवानको, कृष्ण कन्हैयालालको। उनै रहेछन् राधा कृष्ण, उनै नारायण। हेर्नुहोस्, उनै भगवान कृष्ण रहेछन्, उनै नारायण। हामी चाहिँ भगवान शिव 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 मात्र भनेर हिँड्छौँ। कृष्णको मन्दिर देख्ने बित्तिकै यता फर्किन्छौँ, तो होइन। ख्याल गर्नु होला। मैले त कृष्ण मान्ने हो, शिवलाई त मान्दिनँ। मैले त विष्णु मान्छु, विष्णु। त कृष्णको मन्दिर पनि जान्छन् कोही भनेर यो नमान्नु होला। एउटै छन् भगवान, रूप थरी थरी, आखिरमा उही हरि। हेर्नुहोस्, आउनुहोस् यो सुन्दर कीर्तनलाई ग्रहण गरौँ। तत्पश्चात हामी आरती गर्नेछौँ। केही क्षणमा तत्पश्चात हामी आरती गरेर यहाँ दीप प्रज्वलन पनि भइसकेको छ। आउनुहोस्, एक टुका भजनलाई ग्रहण गर्दै गर्दै आरतीमा प्रवेश गर्नेछौँ। उनै रहेछन् राधा कृष्ण, उनै नारायण। उनै रहेछन् राधा कृष्ण, उनै नारायण। हरे भन्न नजाने नि परे शरण, हरे भन्न नजाने नि तिम्रै शरण। उनै रहेछन् राधा कृष्ण, उनै नारायण। उनै रहेछन् राधा कृष्ण, उनै नारायण। हरे भन्न नजाने नि तिम्रै शरण, हरे भन्न नजाने नि परे शरण। सबैले ताली इष्टबाट राखे। श्री राधे।
छैन चिन्ता उनै रहेछन् सूर्यानी उनै रहेछन् उनै रहेछन् सूर्यानी उनै रहेछन् मैले चिन्न सकिन नि शीतलो र सुन मैले चिन्न सकिन नि शीतलो र सुन उनै रहेछन् गोविन्द अनि उनै रहेछन् श्याम आखिरीमा बुझिल्याउँदा एउटै भगवान् आखिरीमा बुझिल्याउँदा एउटै भगवान् उनै रहेछन् गोविन्द अनि उनै रहेछन् श्याम उनै रहेछन् गोविन्द अनि उनै रहेछन् श्याम आखिरीमा बुझिल्याउँदा एउटै भगवान् आखिरीमा बुझिल्याउँदा एउटै भगवान् मैले चिन्न सकिन नि शीतलो र सुन हरि भन्न नजाने नि तिम्रै शरण बोले गोविन्द भगवानको आखिरीमा बुझिल्याउँदा एउटै भगवान हेर्नुहोस् त चाहे विष्णु भनौँ चाहे कृष्ण भनौँ चाहे शिव भनौँ चाहे गौरी भनौँ आखिरीमा एउटै भगवान हुनुहुन्छ ख्याल गर्नु होला भगवानका रूप अनेक छन् यो सुन्दर कीर्तनलाई हामी ग्रहण गर्यौं अब हाम्रो आरतीको समय भएको छ कृपया सबैजना उठिदिनु होला हाम्रो जति पनि यो प्राङ्गणमा हुनुहुन्छ भक्तहरू उठिदिनु हुनुको निमित्त हार्दिक अनुरोध र आदरणीय हाम्रो कमल गुरु लगायत हाम्रो मैना देवी आमालाई आरतीको प्रबन्ध मिलाइदिनु हुनुको निमित्त हार्दिक अनुरोध र आरतीको बेला भएको छ सबैजना उठिदिनु होला बोले गोविन्द भगवानको कृष्ण कन्हैया लालको र आरतीमा सबैजनाले ताली सेवा गर्दै गर्दै आरती गर्नु होला यस्तो दयालु अरूको शरण यस्तो दयालु अरूको शरण यस्तो दयालु अरूको शरण श्री राधे
यस्तो दयालु अरूको छरा, यस्तो दयालु अरूको छरा, यस्तो दयालु अरूको छरा। पापीलाई पनि शरणमा दिने, पापीलाई पनि शरणमा दिने, दुखीलाई सुख र आनन्द दिने, दुखीलाई सुख र आनन्द दिने, दीप ज्योति बालेर यस्तो दयालु अरूको छरा, यस्तो दयालु अरूको छरा, यस्तो दयालु अरूको छरा। भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव, भज राधे कृष्ण गोविन्द भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव, भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव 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 गोपाल राधे माधव, राधे कृष्ण गोविन्द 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 गोपाल राधे माधव, राधे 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 राधे। जय श्री राधे, जय श्री राधे, जय जय श्री राधे। बोले राधा सर्वेश्वर भगवान को सुन्दर आरती भइसकेको छ। अब सबैजना आफ्नो स्थानमा आसन ग्रहण गर्नुहोला। जति पनि प्राङ्गणमा हुनुहुन्छ आमाहरू बाबाहरू, अब हजुरहरू यथा स्थानमा सबैजना बस्नुहोला। आदरणीय हाम्रो गुरुवारको पनि आगमन भएको छ। मैले अघि पनि हजुरहरूलाई जानकारी गराइसकेको छु। गोपालदास संकीर्तन समूहको पेजबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ र अब मात्र 3 दिन मात्र बाँकी रहेको छ। यो अमूल्य समय कसैले पनि खेर नफाल्नुहोला। सबै रमाउनुहोला, सबैले सत्सङ्ग ग्रहण गर्नुहोला, भजनमा नृत्य गर्नुहोला, सहयोगीका हातहरू पनि अगाडि बढाउनुहोला भन्न चाहन्छु। र यहाँका नजिकै नजिकैका आमा समूहहरूलाई पनि हामी आमन्त्रण गर्न चाहन्छौँ। सबैजना पाल्नुहोला। यदि यो पेजबाट हेरिरहनु भएको छ भने हजुरलाई आग्रह गर्न चाहन्छौँ। आज सुन्दर सुन्दर भगवानका कृष्णका लीलाहरू, सुन्दर सुन्दर लीलाहरू हामी श्रवण गर्नेछौँ, दर्शन गर्नेछौँ कथाको माध्यमबाट। त्यसकारण भक्तहरू सबैजना कोही पनि नछुटिनु होला पेजबाट भन्दै अब हामी विलम्ब नगरिकन आदरणीय सद्गुरु महाराजको वन्दना गर्नेछौँ। गुरुको वन्दना संक्षिप्त। गुरु अन्तर्यामी, हे अन्तर्यामी गुरु शरणमा पर्दैछौँ, यो भवसागरबाट तारिदिनु होला भनेर सबैजनाले पुकार गरौँ। हरे गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा पर्छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा पर्छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा पर्छौँ हामी गुरु अन्तर्यामी। राधे
गुरु अंतर्यामी गुरु अंतर्यामी गुरु अंतर्यामी शरण पछौ हामी गुरु अंतर्यामी गुरु अंतर्यामी शरण पछौ हामी गुरु अंतर्यामी गुरु अंतर्यामी गुरु अंतर्यामी शरण पछौ हामी गुरु अंतर्यामी शरण पछौ हामी गुरु अंतर्यामी शरण पछौ हामी गुरु अंतर्यामी। बोले गोविंद भगवान को, सदगुरुदेव महाराज को, आजको आनन्दको। र सम्पूर्ण भक्तहरू हामी गुरुको वन्दना पनि गुणगान गरिसकेका छौँ। आदरणीय गुरुवर्ग पनि आगमन भएको छ व्यास मञ्चमा, आसन ग्रहण गरिसक्नु भएको छ र सम्पूर्ण भक्तहरू पनि हामी लगभग जुटिरहेका छौँ। हजुरहरूले पनि पेजको मार्फतबाट सहयोग गरिरहनु भएको छ, दर्शन गरिरहनु भएको छ। अवश्य पनि म फेरि पनि भन्न चाहन्छु, हजुरलाई सेयर गर्नुहोला, फलो गर्नुहोला, लाइक गर्नुहोला र यो प्रत्यक्ष प्रसारण भइरहेको बेलामा कृपया फोन नगरिदिनु हुनुको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले हजुरलाई ओ त्यो लटे कृष्ण त, हाम्रो यो विष्णु दाई त, शोभितजी, हाम्रो ठाकुरजी, हाम्रो गुरु त अहिले मञ्चमा देखिरहेको छु, कहिलेको हो यो कसैले पनि नमान्नु होला। प्रत्यक्ष प्रसारण भइरहेको छ, यो समयमा 3 घण्टाको समयमा कसैले पनि फोन नगरिदिनु होला है। यदि सहयोग गर्ने इच्छा गर्नुभएको छ भने अवश्य हाम्रो पर्सनल नम्बर जुन हाम्रो पोस्टरमा देखाइएको छ, राखिएको छ, त्यो नम्बरमा फोन गर्नु होला। नेट खुल्ला रहेछ भनेर कसैले पनि फोन नगरिदिनु होला, किन यहाँ विघ्न बाधा आउन सक्छ है, ख्याल गर्नु होला भन्दै आउनुहोस् अब सबैजना मिलेर आदरणीय सद्गुरुदेव महाराजको मुखारबिन्दबाट सुन्दर सुन्दर बाणी कथाहरूलाई ग्रहण गर्दै आफ्नो जीवनलाई धन्य धन्य बनाऊ। हरि ओम। स्वस्ति श्री गणेश श्री सरस्वती श्री गुरुचरण कमलेभ्यो नमः। ध्येयं सदा परिभवघ्नमभीष्टदोहम् तीर्थास्पदं शिवविनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाभिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठ पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय जय श्री राधा रमण जय जय नवल किशोर जय गोपी चित्तचोर प्रभु जय जय माखन चोर। श्री राधा मेरी स्वामिनी मैं राधे तेरो दास। जन्म जन्म मोहे दीजियो श्री वृंदावन को वास।
छोड़ के मैं आयो तेरो द्वार। हे वृषभान की लाडली निक मेरी ओर निहार। सबई को होस कल्याण सबई रहूं सदा सुखी। सबई निरोगी भय वाचुं न हुन कोई दुखी जन। भक्त वत्सल भगवान को श्री राधा कृष्ण भगवान को जय जय। सीतारामचंद्र भगवान को जय जय। भागवत महापुराण को जय। वेद व्यास भगवान को जय जय। सुखदेव महाराज को जय जय। गौ माता को जय जय। बाल जननी को जय। वैदिक सत्य सनातन धर्म को जय जय। जय जय श्रीमन नारायण। जय जय श्री सीताराम। जय जय श्री राधे श्याम। ओम नमः पार्वती पते हर हर महादेव शंभो। अनंत कोटि ब्रह्मांड नायक भगवान श्री हरि को प्रत्यक्ष वांग्मय मूर्ति स्वरूप इस श्रीमद् भागवत महापुराण अंतर्गत आज पंचम दिवस में विराजमान हुनुभएको संपूर्ण श्रद्धालु भक्तजनहरू ममतामय आमाहरू लगायत हाम्रो कृष्ण सुवेदी दाई, विष्णु दाई, ठाकुर दाई, शोभित दाई लगायत हाम्रो संपूर्ण युनिट टिम तथा गोपालदास संकीर्तन समूह फेसबुक पेजबाट प्रत्यक्ष लाइभमा जोडिएर बस्नुभएको सम्पूर्ण आफन्तजनहरू, सम्पूर्ण गुरुवरहरू, सम्पूर्ण भक्तवृन्दहरू सबैलाई बहुत बहुत अभिनन्दन, बहुत बहुत सम्मान। राधे राधे। सबैले एकचोटि प्रेमसँग भन्नुस् त राधे राधे। राधे। आउनुस् भगवानको दिव्य नाम गोविन्द बोलो, हरि गोपाल बोलो भगवानको दिव्य नाममा संकीर्तन गर्दै झुम्दै आनन्द लिँदै यो संसारबाट आफ्नो मनलाई मुक्तितर्फ भगवानतर्फ लगाउँदै भगवानको दिव्य नाम संकीर्तन गर्दै कथामा प्रवेश गरिन्छ। गोविन्द बोलो, हरि गोपाल बोलो, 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 राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो, हरि गोपाल बोलो, गोविन्द बोलो, हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, हे राधा रमण हरि गोविन्द हरि बोलो। सबैले ताली बजाउनु होला है। गोविन्द बोलो, हरि गोपाल बोलो, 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 राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण
हरि गोविंद बोलो हरि बोल। बोले गोविंद भगवान को गोविंद बोलो बोलो गोपाल बोलो सबैले भन्नु होला है गोविंद बोलो हरि गोपाल बोलो गोविंद बोलो हरि गोपाल बोलो हे राधा रमण हरि श्री कृष्ण बोलो राधा रमण हरि श्री कृष्ण बोलो हे राधा रमण हरि श्री कृष्ण बोलो राधा रमण हरि श्री कृष्ण बोलो गोविंद बोलो बोलो गोपाल बोलो गोविंद बोलो गोपाल बोलो गोविंद बोलो बोलो गोपाल बोलो गोविंद बोलो बोलो गोपाल बोलो गोविंद बोलो गोपाल बोलो गोविंद बोलो गोपाल बोलो गोविंद बोलो बोलो गोपाल बोलो गोविंद बोलो बोलो गोपाल बोलो हे राधा रमण हरि श्री कृष्ण बोलो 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 सबैले ताली बजाउने बोलो गोविंद भगवान को हरि बोल गोविंद बोलो बोलो गोपाल बोलो गोविंद बोलो बोलो गोपाल बोलो अझै आवाज आएन है ठुलो स्वरमा गोपाललाई संकीर्तनले जसले हेर्नु भएको छ सबैले गाउनु होला गोविन्द बोलो बोलो गोपाल बोलो गोविन्द बोलो बोलो गोपाल बोलो हे गोविन्द बोलो हरि गोपाल बोलो गोविन्द बोलो हरि गोपाल बोलो गोविन्द बोलो गोपाल बोलो गोविन्द बोलो गोपाल बोलो हे गोविन्द बोलो हरि गोपाल बोलो गोविन्द बोलो हरि गोपाल बोलो हे राधा रमण हरि श्री कृष्ण बोलो राधा रमण हरि श्री कृष्ण बोलो हे राधा रमण हरि श्री कृष्ण बोलो राधा रमण हरि श्री कृष्ण बोलो हरि गोविंद बोलो हरि गोपाल बोलो गोविंद बोलो हे गोविंद बोलो बोलो गोपाल बोलो गोविंद बोलो बोलो गोपाल बोलो गोविंद बोलो गोपाल बोलो गोविंद बोलो गोपाल बोलो हे गोविंद बोलो हरि गोपाल बोलो गोविंद बोलो हरि गोपाल बोलो हे राधा रमण हरि श्री कृष्ण बोलो राधा रमण हरि श्री कृष्ण बोलो हरि राम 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 हरि राम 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 हरि राम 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 हरि राम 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 हरि राम सबैले गाउनु होला सीता राम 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 सीता राम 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 सीता
राम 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 सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम गोविंद बोलो बोलो गोपाल बोलो गोविंद बोलो बोलो गोपाल बोलो गोविंद बोलो हरि गोपाल बोलो गोविंद बोलो हरि गोपाल बोलो गोविंद बोलो गोपाल बोलो गोविंद बोलो गोपाल बोलो गोविंद बोलो हरि गोपाल बोलो गोविंद बोलो हरि गोपाल बोलो राधा रमण हरे श्री कृष्ण बोलो राधा रमण हरे श्री कृष्ण बोलो राधा रमण हरे श्री कृष्ण बोलो गोविंद बोलो गोपाल बोलो गोविंद बोलो गोपाल बोलो गोविंद बोलो राधा गोविंद भगवान को श्रीमद् भागवत महापुराण को अर्थ को आनंद को श्रद्धालु भक्तजनहरू, यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरू तथा गोपालदास संकीर्तन समूह पेजद्वारा लाइभमा प्रत्यक्ष लाइभमा बस्नुभएको सम्पूर्ण भगवत भक्त भगवत प्रेमीहरू, सम्पूर्ण आफन्तजनहरू, सम्पूर्ण गुरुवर्गहरू, सम्पूर्ण मान्यजनहरू, अनाथ तथा असहाय बालबालिकाहरूको सहयोगार्थ यो अनाथालय आश्रममा हुन गइरहेको सत्संग कार्यक्रमको पञ्चम दिवसमा आज हामीहरू प्रविष्ट छौं। कसैलाई पनि प्रत्यक्ष लाइभबाट जो जोडिनु भएको छ उहाँहरूलाई सहयोग गर्ने यदि इच्छा हुन्छ भने सम्पर्क गर्नुहुनेछ। सहयोग नगरे पनि आनन्द सत्संग बसेर सुन्न पाइन्छ। यस्तो होइन कि सहयोग गर्नेले मात्रै सुन्ने हो। आनन्द सत्संगको आनन्द लिनुस्, तर सहयोग गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। त्यही गोपालदास संकीर्तन समूहको पेजमै तल नम्बरहरू दिएको पोस्टरहरू ब्यानरहरू राखिएको छ। सत्संग यसमा कुनै पनि शंका छैन कि बहुत जन्मको पुण्यको उदयहरू जब हुन्छन् अनि मात्रै सत्संगको अवसर मिल्ने गर्छ। बाँकी हामीहरूले धन सम्पत्ति जीवनमा बहुत कमाउँछौँ, तर सत्संग कमाउन बहुत दुर्लभ हुन्छ। बैंकमा बीमा गरिन्छ, बीमा गरेपछि त्यो के हुन्छ, यति वर्षपछि दिन्छ भनेर, तर त्यो के ग्यारेन्टी हुन्छ हामी भोलि मरेपछि त्यो कसले भोग्ने, त्यो के मतलब? त्यो बीमाको त्यस्तो हो 10-15 वर्षपछि। तर यो सत्संग भनेको यस्तो चिज हो जीवनमा पनि काम लाग्छ र मरेपछि पनि काम लाग्ने चिज हो सत्संग। मैले अस्ति पनि एउटा दृष्टान्त दिएर सुनाएको थिएँ सबैलाई। यो कुनै फाल्तु मान्छेहरूले सुन्ने र फाल्तु मान्छेहरूले सुनाउने यो जोत्याइको बसको कुरा होइन कि सत्संग भनेको। बाँकी लाउने, कमाउने, खाने, बच्चा बच्ची पैदा गर्ने त पशुहरूले पनि जानेकै छन्, थाहा नै छ। सत्संगको लाभ केवल मनुष्य प्राणीलाई मात्रै मिल्छ, बाँकी जीव जन्तुहरू कसैलाई पनि मिल्दैन। भैँसी दिनभरि खान्छ, दिनभरि सुत्छ अनि सम्भोग गरेरै जिन्दगी जान्छ पशुहरू। त्यस्तै भयो हाम्रो जीवन, खाँदा सुत्दा र सम्भोग गर्दै जिन्दगी गयो भने मनुष्य बन्नुमा के आउँछ? त्यो त केवल एउटा गुण छ मनुष्यमा कि राम्रो र नराम्रो, उचित अनुचित, सत र असत यो छुट्याउने शक्ति भगवानले, स्मरण भगवानले मनुष्यलाई मात्रै दिनुभएको छ। जो सत्संगको द्वारा उसले छुट्याउन सक्छ। आज सुनेको सत्संगले जीवनमा काम आउन सक्छ। मैले धेरै प्रसङ्गहरू भन्ने गर्छु। जो आत्महत्या गरेर मर्ने गर्छन् उनीहरूलाई किनकि जीवनको औचित्य भगवानले यो जीवन किन दिनुभएको हो। कोही एउटा मान्छेले धोका दियो उसैको नाममा मरेका छन्, आफूले भनेको केही पुगेन उसैको नाममा मरेका छन्। अरे जीवन त्यो व्यक्तिको लागि दिनुभएको होइन भगवानले जसको लागि तिमी मर्दैछौ। भगवानले हाम्रो कर्मको द्वारा नै मनुष्य जीवन मिलेको हो। र यो मनुष्य जीवन लिनु एउटा कुरा त भन्ने गरिन्छ बहुत जन्मको पुण्यको उदयले मिल्छ, र अर्को कुरा भन्ने गरिन्छ मानव जन्म पाप गरेर पनि मिल्ने गर्छ। किनकि जब त्यो गर्भवासमा बस्छौँ हामीहरू 9 महिना, त्यति बेलाको दुःख
गर्भको जस्तो दुःख न त कहीँ हुन्छ न त कहीँ भएको छ भन्ने प्रसङ्ग छ। व्यक्ति त्यसको शिर उँधो खुट्टा माथि हुन्छ अरे। अनि त्यति बेला हाम्रो घाउमा केही काटेको ठाउँमा नुन खुर्सानी लगायौँ भने कस्तो हुन्छ? त्यति बेला छाला पलाएको हुँदैन जब व्यक्ति गर्भमा हुन्छ। त्यति बेला आमाले खाएको त्यो पिरो नुनिलोहरू जब त्यो छालामा लाग्छ, भगवानसँग प्रार्थना गर्ने गर्छ, प्रभु मलाई धरतीमा छिटो पठाइदेऊ। अबदेखि म बिल्कुल पनि पाप गर्नेवाला छैन, हजुरको कीर्तन हजुरको भजन बाहेक म केही पनि गर्दिनँ, केवल मलाई धरतीमा पठाइदिनुहोस्। त्यो बाचा गर्छ भगवानसँग गर्भ। भगवान बहुत दयालु हुनुहुन्छ, त्यहाँबाट यो धरतीमा पठाइदिनुहुन्छ। धरतीमा आउँदा बित्तिकै माया झालले उसलाई लपक्कै घेर्छ, भगवानसँग गरेको वादा भुल्छ अनि संसारकै चक्कर गर्दा गर्दै आखिर जीवन थाहा नै छैन। वास्तविक हामीले सोच्यौं घरमा बसेर कहिल्यै पनि आधी 1 घण्टा 5-10 मिनट स्मरण गर्यौं, आखिर जिन्दगी के हो त? बडा बडा ऐस आराम भएका मान्छेहरू पनि कहाँ गएर चाहिँ एक्सिडेन्ट भएर मर्नुपर्छ, कति बेला जिन्दगी जान्छ यो थाहा छैन। यो वास्तविक कुरा हो। तर जिन्दगी जान्छ त्यही सोचमा पनि जिन्दगी बिताउनु भएन। जिन्दगी त जान्छ, तर हामीले उद्धार यो जीवनलाई, यो मानव शरीर पाएका छौं। यसको औचित्य कहिले हुन्छ भने भगवानको भजन गरेर, भगवानको स्मरण गरेर, भगवानको वन्दन गरेर नै औचित्य हुन्छ। परम सौभाग्य सबैजनाको। मेरो त अझ धेरै यस्तो ठाउँमा आएर भागवत रूपी सत्संग, एउटा सानो बालक हजुरहरूको छोरा नाति बराबरको हुँ म। पक्कै पनि मैले बताएको ज्ञान सबै राम्रो हुन सक्छ भन्ने त छैन, तर पनि जति मैले सिकेको छु, जति मैले पढेको छु, यहाँहरूलाई प्रस्तुत गर्ने अवश्य पनि प्रयास गरेको छु। यहाँहरूले जति लिन सक्नुहुन्छ राम्रो कुरा लिनुहोला, नराम्रो कुरा त्यही छोडिदिएर आफ्नो बच्चा जस्तो मानेर अगाडि बढ्नुहोला। जय जय श्री राधे, जय जय श्रीनारायण। हामीहरू भागवतको सत्सङ्गमा डुबीलुकी लगाइरहेका छौँ। यो भागवत समुद्र हो। बहुत राम्रा राम्रा प्रसङ्गहरू पनि छोडियो हिजो। किनकि आजबाट भगवान कृष्णको 3 दिनसम्म चर्चा गर्नु छ। किनभने भगवान कृष्णलाई लिएर अहिलेको युवा पिँढीहरूले बहुत नराम्रो कुरा गर्ने गर्छ। त्यही बुझाउनको लागि पनि मैले भगवान कृष्णकै प्रसङ्ग धेरै जोड्नको लागि बीचमा बहुत राम्रो राम्रो अम्बरीशहरू जस्ता भक्तहरूको पनि चरित्रलाई नछोएरै हामी अगाडि बढ्यौँ। बहुत राम्रा राम्रा भक्तहरूको कहानी इत्यादि लामा लामा कपिलोपाख्यान, कपिल देवजीले जो मातालाई उपदेश दिनुभएको थियो, त्यो पनि बहुत दिव्य उपदेश छ। सबैलाई छोडेर केवल यसको लागि कि भगवान श्री कृष्णले 16,108 विवाह किन गर्नुभयो, यत्रा गोपिनीहरूसँग रास किन रचाउनु भयो, यो कुरालाई लिएर अहिलेका युवा पिँढीहरूलाई शङ्का हुने गर्छ। चिरहरण किन गर्नुभयो, भगवानले गोपीहरूको वस्त्र किन हरण गर्नुभयो, इत्यादि कुराहरू अब 10औं स्कन्धदेखि लगेर सब 3 दिनमा विस्तारसँग श्रवण गर्नेछौँ। यस्ता कुतर्कीहरूलाई सकभर त कथा नै श्रवण गर्नु नगरे पनि भागवत आफै लिएर पनि बस्न सकिन्छ। 10औं स्कन्ध स्पष्ट रूपमा हिन्दी रूपमा हुन्छ, संस्कृत बुझ्न नसके पनि हिन्दी पढ्न सकिन्छ। तर भगवानलाई नराम्रो भन्ने चाहिँ भन्दा अलिकति हाम्रो मनमा, बाँकी दुनियाँलाई जेसुकै गर, जेसुकै आफ्नो ठाउँमा जसले जसुकै गरेर हामीलाई कुनै मतलब हुँदैन। किनकि हाम्रो काम हो सम्झाउनु, सम्झाउँदा पनि नमानेपछि त्यो तिम्रो आफै जान। तर भगवानको बारेमा जसले राम्रो नराम्रो भन्छ त्यो पटक्कै पनि हामीले सहन सक्दैन। त्यसैले त्यही सम्झाउनको लागि विस्तारसँग भगवानका बाल लीला, भगवानको रासलीला, भगवानको विवाह लीला, माखन चोरी लीला, बहुत दिव्य दिव्य बालगोपालका लीलाहरू छन्। यिनीहरू श्रवण गर्दै हामीले अबको 3 दिन व्यतीत गर्नेछौँ। आउनुहोस् एउटा छोटो भजनमा नृत्य गरेर अनि भागवतमा प्रवेश गर्नेछौँ। हरि ओम। बोले गोविन्द भगवानको जय। सबैले हात उठाएर भन्नु राधे राधे। आधे आधे वाले आवाज है, हात तो उठे तर आवाज आएको छैन। सबै राधे राधेको उच्चारण गर्नु होला। भगवानको नामसम्म पुर्याउँ। राधे राधे। यति भनेपछि भगवान कृष्ण मनमा आउनुहुन्छ के बुझ्नु होला। यो राधे राधे भनेर के हुन्छ त भनेर हजुरहरूले सोच्नु भएको होला। जो भक्तहरूले घरबाट हेर्नु भएको छ, विदेशहरूबाट हेर्नु भएको छ, नेपालका कुना कुनाबाट हेर्नु भएको छ, राधे राधे हामीले उच्चारण गर्यो भने भगवान मनमा आउनुहुनेछ। अनि हामीलाई भगवानका कीर्तनमा रम्न मन लाग्छ, भगवानका सत्संग सुन्न मन लाग्छ।
जबरजस्ती त हामीलाई लाग्दैन नि। हेर्नुहोस् त, कलिले छोइरहेको छ, कलियुग हो, भजन कीर्तन गर्नलाई समय नै हुँदैन हामीलाई। धन्न हजुरहरूले पनि बनाउनु भएछ, धन्यवाद। यहाँ आउनुभएका भक्तहरू जो जसले हेर्नु भएको छ उहाँहरूलाई पनि विशेष भगवानको कृपा बढ्छिराखोस्। र पुनः एकपटक राधे राधे भन्नु सबैले, राधे राधे। आउनु सबैजना मिलेर एउटा सुन्दर कीर्तनलाई ग्रहण गर्नेछौँ। सबैले भगवानलाई बोलाऊ, हे कृष्ण आइदेऊ न, छम छम नाचेर हाम्रो घरमा आइदिनु होला। हामी गरिब भए पनि, हामी दुखी भए पनि, एकपटक भए पनि दर्शन दिनु होला भनेर सबैले पुकार गरौँ। हे कृष्ण आइदेऊ न, छम छम नाचेर, हे कृष्ण आइदेऊ न, छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न, छम छम नाचेर, हे कृष्ण आइदेऊ न, छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हरि बोल, राधे। घोडा रहत छैन तिमीलाई चढाउने, घोडा रहत छैन तिमीलाई चढाउने, तिनै लोकमा तिमीलाई हो कसरी लुकाउने, तिनै लोकमा तिमीलाई छौ कसरी लुकाउने। हे कृष्ण आइदेऊ न टुक्कु टुक्कु हिँडेर, हे कृष्ण आइदेऊ न टुक्कु टुक्कु हिँडेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे भगवान आइदिनु होला भनेर सबैले पुकार गरौँ है। पूजाको विधि हामी केही पनि जान्दैनौ, पूजाको विधि हामी केही पनि जान्दैनौ, 84 व्यञ्जनले भोग लाउन सक्दैनौ, 84 व्यञ्जनले भोग लाउन सक्दैनौ। हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। तिमीलाई देख्छौ हामी किन दुखी साथमा, तिमीलाई देख्छौ हामी किन दुखी साथमा, सधैँभरि हुन्छौ तिमी भक्तहरूकै माझमा, सधैँभरि हुन्छौ तिमी भक्तहरूकै माझमा। हे कृष्ण आइदेऊ न बिन्ती हाम्रो सुनेर, हे कृष्ण आइदेऊ न बिन्ती हाम्रो सुनेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, हे गरिबको झोपडीमा मुसु मुसु हाँसेर, ओ गरिबको झोपडीमा मुसु मुसु हाँसेर। कृष्ण कन्हैया लाल को जय। भगवान श्री कृष्णको चरित्र, भगवान श्री कृष्णको कथाको वर्णनबाट के कुरा बुझ्न सकिन्छ भने, यदि छोराछोरीलाई बिगार्ने र सपार्ने कोही हुन् भने
केवल आमा बाबा हुन्। राम्रो र नराम्रो कर्मको फल केटाकेटीको जति पनि हुन्छ त्यसको सब जिम्मेवार आमा बुबा हुन्छ। जस्तो निर्माण गर्न चाहनुहुन्छ तपाईँ त्यस्तै निर्माण गर्छ। घर राम्रो बनाउनको लागि जग राम्रो थाप्नुपर्छ। जग राम्रो भएन भने कहिल्यै पनि राम्रो हुँदैन। मैले प्रसङ्ग अगाडि सुनाएको थिएँ, गर्भबाटै बालबच्चाहरूको निर्माण गर्नुपर्छ। केवल माथि गएर बोर्डिङ सोर्डिङ पढाएर केही पनि हुनेवाला छैन। 4 अक्षर त जान्छन् तर अन्तिममा वृद्धाश्रममा लगेर राख्ने तिनैले हुन्। संस्कार चाहियो, दिमागमा संस्कार, त्यो जीवनमा काम लाग्नेवाला छ। जान्नु सबै पर्छ। जमाना चेन्ज भइसकेको छ, बदलिएको छ, त्यो हामीलाई थाहा छ। हामी पनि अलिअलि जमाना घुमेर अलिअलि, धेरै नभए पनि अलिअलि थाहा छ संसार कस्तो भएको छ। तर त्यसको साथसाथमा संस्कार भएन भने, धेरै मान्छे देखेको छु कि मैले, बहुत धेरै धन सम्पत्ति तर आमा बाबा एक्लै भएर बस्नु परेको छ। त्यो के हो? संस्कारको कमी हो। सुरुबाटै निर्माण। एउटा वृक्षलाई पनि सानोबाट जस्तो प्रकारले पालिन्छ त्यही अनुसारको फल दिन्छ उसले। नत्र एउटै आँपमा कोही अमिलो कोही गुलियो फल हुन्छ, एकैचोटि लगाएको आँप। त्यसैले बच्चा बच्चीको निर्माणको लागि गर्भवती आमा, गर्भवती स्त्री, गर्भवती दिदी बहिनी पहिलेदेखि संस्कार बनाएर राख्नुपर्छ। यो बहुत जान्ने कुरा हो अनि बहुत दिव्य बालकको पैदा हुन्छ। भगवान स्वयं साक्षात सारा संसारलाई निर्माण गर्नेवाला हुनुहुन्छ र पनि आएर एउटा सामान्य स्त्री यशोदाको लट्ठी खान पनि तयार हुनुहुन्छ, गाली खान पनि तयार हुनुहुन्छ। के बताउन चाहनुहुन्छ भगवान भने, आमा बाबाले गाली गरेर यसरी नै जस्तो प्रकारले यशोदा माताले मलाई ठिक ठाउँमा ल्याइन् त्यस्तै प्रकार संसारकी आमाहरू पनि गरून् भनेर भगवानले ज्ञान दिन चाहनुहुन्छ। भगवान कृष्ण हिजो जन्म लिनुभयो। दिव्य उत्सव मनिरहेको छ गोकुलमा। 90 सालको उमेरमा नन्द बाबा र यशोदालाई पुत्र रतनको प्राप्ति भयो। बहुत हर्ष उल्लासको साथमा दिव्य मनाइरहनु भएको छ। बहुत दिन बिते बल्ल नन्द बाबालाई याद आयो, अरे कंसलाई कर बुझाउन त बाँकी छ। त्यहाँबाट सारा ग्वाल बाल गोप गोपीहरूलाई जिम्मा दिएर जानुभयो नन्दलाई कंसलाई कर बुझाउन नन्द बाबा। बहुत धेरै गाईहरू छन् नन्द बाबाको यहाँ, 9 लाख गाई छन्। त्यसको कर राखेको छ कंसले कि वर्षमा एकचोटि बुझाउनु पर्छ। नन्द बाबा जानुभयो कर बुझाउनलाई। वहाँ गएर वसुदेवजीसँग भेट भयो। वसुदेवजीले सोच्नुभयो मैले त आफ्नो लालाको, आफ्नो कन्हैयाको सुरक्षित गोकुलमा होला भनेर वहाँ पठाइदिए। नन्द बाबा त कहाँ यहाँ डुलिरहेका छन्। अब कंसले आफ्ना राक्षसहरू चारैतिर फैलाएको छ मार्नको लागि त्यो बालकलाई। वसुदेवजीलाई डर लाग्यो। तुरन्त जानुभयो, नन्द बाबासँग भेट भयो। नन्द बाबालाई भन्नुभयो कि नन्द बाबा तिमी यहाँ कहाँ डुलिरहेका छौ? म एउटा दिव्य ज्योतिष हुँ, तिम्रो अहिले भविष्यवाणी अलि राम्रो छैन, तुरन्त घरमा जाऊ, केही उत्पात हुनेवाला छ। वसुदेवजीको इशाराले नन्द बाबा छिटो छिटो कर बुझाएर आउनु। कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुं सकार निघ्नन्ते पुरग्राम व्रजादिषु। कंसको द्वारा पठाइएकी राक्षसिन पूतना, अनेक बालकहरूको हत्या गर्ने वाली पूतना पनि गई नन्द महलमा। बहुत उत्सव मनिरहेको थियो। उसले सोची यहाँ पनि बालकको जन्म भएको रहेछ, यसलाई पनि मारेरै हिँड्नु पर्यो। भित्र पसी माता यशोदालाई गएर राम राम गरी। अब धेरै मान्छे आउँथे जान्थे। माता यशोदाले मतलब गर्नु भएन। दिव्य सुन्दरी त्यो पुतना राक्षसी दिव्य सुन्दरीको रूप धारण गरेर गएकी छ। त्यसैले कसैले पनि चिन्न सकेनन्। जब गई भगवानले परबाट देख्नुभयो, ओहो सानीमा आएकी छ। भगवानको सानीमा हो पुतना, किनकि कंसकी बहिनी हो। त्यसपछि सानीमा आएकी छन् भनेर भगवानले आँखा बन्द गर्नुभयो। दिव्य आनन्द आँखा हेरेर मस्त खेलिरहनु भएको थियो।
तर जब पुतनालाई देख्नुभयो आँखा बन्द गर्नुभयो। किन? भगवान आउनु भएको ब्रजमा माखन मिश्री खानको लागि। अहिले माखन मिश्रीको स्वाद पनि चाख्नु भएको छैन, यो पुतना विष पिलाएर मार्न आए। भगवानलाई त सबै कुरा थाहा छ किन आकियो, कसले पठाएको हो। अहिले माखन मिश्री चाख्नै पाइएको छैन, यो पुतना मार्न आए। त्यसैले अब यो मेरो काम होइन, यो विष पिउने भगवान भोलेनाथकै हो भनेर भगवान भोलेनाथलाई ध्यान गर्नको लागि आँखा बन्द गर्नुभयो, एउटा कारण। अर्को कारण भगवान आउनुभएको यो संसारमा दुष्टहरूको संहार गर्नको लागि। सुरु नै यही पुतनाबाट गर्नु पर्ला जस्तो छ भनेर आँखा बन्द गरेर ध्यान गर्दै हुनुहुन्छ। मङ्गलाचरण, कुनै पनि कार्य गर्नको लागि पहिला मङ्गलाचरण गर्ने चलन छ। अर्को कारण भगवानले आँखा बन्द गर्नुभयो, दिव्य सुन्दरीको रूप धारण गरेर आएकी छ, त्यति राम्री बनेर आएकी छ। कहीँ त्यसलाई हेरेर, मलाई हेरेर, मेरो आँखामा हेरेर म प्रतिको प्रेम नहोस् उसको। अब उस भगवानको आँखामा हेरिसक्यो भने प्रेम नहुन सक्ने त सम्भावनै छैन। प्रेम भयो भने त मलाई त छोडिदिन्छ, फेरि अरू बालकहरूलाई गएर मार्छ। त्यही भएर बरु आँखै बन्द गर्छु। अर्को कारण भगवानले के बताउन चाहनुहुन्छ भने त्यहीको माथि दृष्टिपात गर, त्यसैलाई हेर जो दृष्टिको पात्र होस्। यस्तो नराम्रो यो पुतनालाई हेरेर कुनै फाइदा छैन भनेर भगवानले आफै आँखा बन्द गर्नु। इत्यादि धेरै कारणहरू सन्तहरूले भन्नुभएको छ। भगवानले आँखा किन बन्द गर्नुभयो त्यो त भगवानै जानुन्। र यो त सन्तको भाव हो। पुतना गई बिस्तारै बालकलाई काखमा लिएर आफ्नो स्तनमा लागेको कालकुट जहरलाई, विषलाई पिलाउन थाल्यो। पहिला त भगवानले त्यो कालकुट विष पिउन थाल्नु, त्यसपछि पुतनाको स्तनपान गर्नुभयो। त्यसपछि अनि पुतनाको प्राणलाई नै पुर्न थाल्नुभयो। तस्मिन् स्तनं दुर्जर वीर्यमुल्बणम् घोराङ्कमादाय शिशोर्ददावथ गाढं कराभ्यां भगवान् प्रपीड्य तत् प्राणैः समं रोषसमन्वितो पिबत्। यस्तो प्रकारले भगवानले प्राण पिउन थाल्नुभयो। पुतना छटपटाउन थाली, अरे बाबु मलाई छोड्दे, मलाई छोड्दे। भगवानले भन्नुभयो, सानीमा मलाई यही कुरा त आउँदैन, म कसैलाई समात्दिन, यदि समाते भने छोड्न पनि आउँदैन। त्यो त मैले सिकेकै छैन, म त केवल समात्र जानेको छु, छोड्न मलाई आउँदैन। पुतनाको प्राण गयो। दिव्य आफ्नो भयङ्कर स्वरूपमा पुतना मरी। पुतना त मरी